हेलो वन, दिस इज जिरो, रेजिक ओभर। हेलो वन, दिस इज जिरो, कहाँ छौ तिमी अहिले? ओभर। टु सेन्ड ओभर। जिरो वन, कहाँ छौ तिमी अहिले? म माथि पोटलिङ गर्दैछु। ओभर। जिरो, त्यो लेफ्ट साइडतिरको बत्ती जलेछ भनेथ्यो, त्यो अहिले स्टिल अनमा छ कि आएको छैन? ओभर। जिरो वान रोजर। म त्यसैको लागि अलिकति आँध्रो देखेर यता आएको। त्यस्तै छ, अहिलेसम्म काम गरेको छैन। ओभर। जिरो जिरो रोजर आउट। फेरि कसको फोन आयो? फेरि हेलो हेलो, हजुर को बोल्नुभयो होला? हजुर म नम्बरी बोल्दैछु। हजुरको स्वर अलि चिन्न सकिनँ त। अरे शिव, नम्बरी साहेब, म उही नम्बरी कृष्ण। ओहो, नम्बरी कृष्ण। हजुरको स्वर त बडो नलोपो सुनिन्छ त, कहाँबाट बोल्नु भएको? नम्बरी घरबाट कि ड्युटीबाट? अरे नम्बरी, उही त हो, ड्युटीबाट। अनि तपाईँ कहाँ, ड्युटी कि घरमै हो? म पनि ड्युटीमै हो नम्बरी। 18 वर्ष ब्रिटिस आर्मीमा जागिर खाइयो नम्बरी। यसो रिटायर लाइफ, आफ्नै देशमा बसेर आफ्नै गाउँको समाजसेवी गरौँ कि भन्ने सोच्थ्यो नम्बरी। हेर्नुहोस् न, देशको स्थिति पनि त्यस्तै डामाडोल, कतै केही हुन्छ भने डर। यो के भन्छ, यो हङकङ हङकङको आइडीको लहर जस्तै फेरि पनि बेलायतमा आयलरको लहर चल्यो नम्बरी। यी छोराछोरीको भविष्यको लागि भनेर बुढेसकालमा यसरी चाहिँ रातभरि नसुधी नसुधी यी ड्युटी गर्नुपर्छ, के गर्ने नम्बरी? अनि नम्बरी परियो छ कुशलै? कुशलै भनौँ। अनि नम्बरी आफू एक्लै हो कि परिवारसँग? नम्बरी के भनौँ, यहाँ त श्रीमती र म मात्र, छोरी एक्लै नेपालमा। अनि आमा बुवा यहाँ, छोरी नेपालमा, के गर्ने नम्बरी? 70,000 पैसा तिरेर भिसा अप्लाई गरेको, हेर्नुहोस् न रिचे भइदियो। मेरो पनि त बल्ल बल्ल पायो। अनि तपाईँले छोरीको लागि रिएप्लाई गर्नुभएन? रिअप्लाई गरेको 4-5 महिना भइसक्यो नम्बरी। अहिलेसम्म कुनै चिठी सपेटाहरू आएको छैन, पाउँछ कि पाउँदैन अर्काको हातको कुरो? अब त पाउला नि गाँठे नम्बरी। उसकी आमाले रात दिन छोरीकै चिन्ता लिन्छे, अब हुर्केकै छोरी केही तलमाथि हुन्छ कि डर नम्बरी। सबै आमा बाबाको चिन्ता त्यही नै होइन र नम्बरी? ब्रिटिसको एक हात जमिनलाई दुई हात बनाउँछु भनेर लडेका वीर गोर्खाल्याहरूको सपुत छोराछोरीको यस्तो हालत हुन्छ भने झन् नेपालबाट आउने हाम्रो सिभिल दाजुभाइहरूको कति गाह्रो भयो होला, होइन र नम्बरी? हाम्रो देश पनि त्यस्तै। हेर्नुहोस् न नम्बरी, गाईको सिंह गाईले नै भारी भनिन्छ, त्यही गोरुको सिंह गोरुले नै भारी। यो सधैँ यो गोर्खाल्याहरू ड्युटीकै भारी। अब हेर्नुहोस् न, ब्रिटिस आर्मीमा पनि दुःखै गर्यो नम्बरी, फेरि रात दिन सेक्युरिटी गार्ड बसेर दुःखै गरेर पेन्सन पकायो, फेरि अहिले यी यो देशमा आएर अहिले यस्तो दुःख पाएछ, रातमा सुत्न पाएको छैन, के गर्ने नम्बरी? सबैलाई व्यथा यसै नै हो। ओहो नम्बरी, समयले डाँडै काटेछ, अब बदली आउने बेला भइसक्यो, भरे या अथवा भोलितिर कुरा गर्दै गरौँ ल, बात गर्दै गरौँ ल, राखौँ है नम्बरी? हुन्छ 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 नम्बरी, ओके ओके भाइ, हुन्छ हुन्छ, थ्याङ्क यू, ल भाइ। Thank you.
आज किन ढिलो? आज हाम्रो एक्स्ट्रा क्लास थियो के त्यही भएर जाम कि जा बसौँ। मम्मी ड्याडीलाई एकदमै मिस गरिरहेको छु, कन्ट्याक्ट पनि भइरहेको छैन। ए हो र, त्यसो भए एकचोटि मम्मीले फोन गर न। ओके। मम्मीले त फोनै उठाउनु भएन हो र। एकचोटि ड्याडीले फोन गर न त। त्यही गर्नु पर्ला है। फेरि कसको फोन आयो? बुढीले गर्यो क्या? ए छोरीले गरेको? हेलो छोरी, सन्चै छौ बाबु? हजुर सन्चै ड्याडी। अनि त्यता सबैलाई ठिकै होला नि? मम्मीले त फोनै उठाउनु भएन त। तिम्रो मम्मी त सुत्दैछ होला नि। अँ सन्चै छ हामी त। छोरी हजुर सुन त। हजुर त्यो तिम्रो कागज पत्र आको आएको छ भने मलाई जति सक्दो छिटो तुरन्त खबर गर्नु। हुन्छ है छोरी। सुन त छोरी, घर छोडेर कतै नजानु। हुन्छ। दाइमा इष्टमित्रहरूले कुरा गर्छु है। हस्। आखिरमा तिम्रै लाग्यो हो यहाँ बाबाले यहाँ दुःख गरेको। यहाँ हिउँ झरेको छ, बाटो गाह्रो, सबै ब्लक छ, मान्छेहरूको स्थिति साह्रै गाह्रो छ। यसरी कठारे चाहिँ यहाँ ड्युटी बस्नु परेको छ। आखिरमा यो सब तिम्रै लाग्यो हो छोरी। जति सक्दो छिटो त्यो कागज पत्र आयो भने मलाई तुरन्त खबर गर्ने है छोरी। ढिलो नगर। ल छोरी राम्रोसँग बस्नु, म अहिले ड्युटीमा छु, पछि म फोन गर्छु है त। हुन्छ ड्याडी। ओके ल बाई बाई। आई नामा पो, ए बुढा आइपुग्नु भयो? कति छिटो आइपुग्नु भएछ त आज त। आई तिमी आज काममा गएन? आज त बिदा थियो त, तपाईँलाई थाहा थिएन? कहाँ थाहा हुने नि, तिमीले भने पो थाहा हुन्थ्यो त। ल लिनुहोस् चिया। ल्यायो? अँ ओहो तातो रहेछ त। हुन्छ त। होइन आज रातैभरि हिउँ परेछ कि क्या हो, निकै बाक्लो छ त बाहिर त। बाहिर हिउँ परेछ कि परेछन् तहाँ सुत अहिले के थाहा छ र।
होइन, कसले अब बाहिर हेरेर हिउँ कति पर्छ भनेर हेरिबसिरहने त नि, रातैभरि सुत्नु परेन त नि। रातभरि सुन्न पाएपछि अरू के थाहा हुन्छ, कानमा ढ्याङ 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 गरे पनि उठ्ने होइन के रे। अब यो घरमा चोर आएर सबै ला लुट गरेर गए पनि त थाहा हुँदैन के रे। सुँगुर जसरी ड्याम्मै सुन्न पाएपछि अरू केही हुँदैन के रे। हेर त हेर त मोटा आएको, मैले तँलाई बेला बेला भन्छु नि। ए बुढी धेरै नसुन्द, मोटाउँछ भनेर त हेर त तेरो ज्यान सुँगुर जस्तै बुङ्गुर जस्तै भइसक्यो, अब त फुट्छस्। ए साँच्चै आज बिहान छोरीले फोन गरेको थियो मलाई। कति बजीतिर गरेको थियो फोन त? अन्दाजी त्यस्तै 5:30 होला छोरीले गरेको। सन्चै छ रे बुढा? सन्चै छ रे। अरू के भन्थ्यो त? अरू के भन्ने, बाबा आमाको याद आएर गरेको रे, अरू के कुरा गर्ने। के गर्नु त नि, भने जस्तो भएन छोरीको, अब छोरी एक्लै नेपालमा हुर्किकी छोरी, जवान चढिसक्यो, मैले तँलाई भनेकै हो नि, छोरीको भिसा नलाउन जेलसम्म आमा छोरी नेपालमै बस भनेको हो नि। जब छोरीको भिसा भइसकेपछि बल्ल मात्र आमा छोरी आऊ भनेर मैले तँलाई भनेकै हो नि, तैँले मानेन, के गर्ने त। ए बाबा आमा यहाँ छोरी एक्लै नेपालमा, पिर त पर्छ नि, बाबा आमा भएपछि त अब के गर्ने त। होइन के, म त बुढो अचम्म दिक्कै लागिसक्यो के, सबैजनाको भएर आइसक्यो बच्चाहरू, हाम्रै मात्रै किन हो कि नलाग्ने, कहाँनिर अड्क्या छ र हो के। तपाईँ पनि नानीलाई फोन गर्दा छोरीलाई भन्नु न, त्यहाँ एम्बेसीमा यसो कोही कता अत्यायो भने पनि पाउँछ रे के, छिटो यसो बुझ्न लाउनु। किन कराउँछ त, हा किन कराउँछ त, कराएर समस्या समाधान हुन्छ, कस्तो खालको। के हो त नि, तपाईँले कागज पत्र बनाउन नजानेको हो कि के हो त नि, दुनियाँको लागेर आइसक्यो, हाम्रै लागेर नआउने त नि। ए बाब बा, मबाट गर्नुपर्ने कागज पत्र सबै गरेर पठाएको छ त, त्यो बाँकी अरू के गर्ने त मैले। हे खै, म त शङ्कै लाग्छ तपाईँ पनि, हे ड्युटीमा गरे कम्प्युटर यसरी, त्यो के छ के त्यो भित्र, म दङ्गै पर्छु, खाले गरेर हानेछ, औँलासौँला काटिदिन्छु मैले कुन दिन अनि त्यहाँबाट। हे तेरि मा टोक्ने, यो मान्छे कति कराउन सके होला, चिपिचरी जस्तो चे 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 कराएको कराई, कस्तो खालको मान्छे रहेछ। अझै होस् अब के गर्ने त, अब आफूले जबरजस्ती गर्ने कुरा होइन के रे, जबरजस्ती गर्ने कामै होइन यो, हाम्रै छोरीको जस्तै अरूहरूको परिवार पनि कति छन् नि भिसा रिचेक भएको छोराछोरीहरू, हाम्रो जस्तो पिर त उनीहरूलाई पनि छ होला नि, किन नहुने, धेरै पिर गर्नुहुन्न, पाउने र नपाउने फैसला त हुन्छ नि, यदि पाएन भने फेरि रिअप्लाई गर्नु नि, देखिजाला। ओहो हिउँ त बेसरी जमेछ, राम्रोसँग लगाऊ ढोको, हिउँ परेछ बुढा, राम्रोसँग हिँड्नु है फेरि लड्ला, एकदम चिप्लो छ, ऊ हेर त यस्तो बाक्लो परेको, त्यही त कस्तो बाक्लो परेछ है हिउँ त, हिउँ त बेहरे पो परेछ त सिसोमा त, त्यो हिउँ फाल्दा बुढी ओहो, खै त्यो एकचोटि दिनु त, यता फाल पका पका, यता फालौँ पहिला,
म त रातभरि परेछ कि क्या हो है बुढो कति बाग्लो पर्यो ओ माथिको पनि फाल त ए आफै फाल्नु ल म त चढे है बुढा अ चढी हाल त जानले यहाँ खुट्टे त चिसो भएछ त हिउँ परेपछि तातो हुन्छ त बस्नु छिटो बाबा बाबा ओहो भित्र त साह्रै चिसो छ त कालिजको मासु त आयो होला नि बुढी ल्याए त होला नि जाउँ छिटो आज त कालिजको मासु खानुपर्छ ल ल बुढा नमस्ते भान्जी नमस्ते भान्जी नमस्ते नमस्ते माइजी नमस्ते माइजी नमस्ते सपिङ गर्न आउनु भएको हजुर हैन ट्रली कहाँ छ बुढा ओ ट्रली त त्यही छ त यही पो रहेछ लिएर आऊ अनि कालिज आज छ भान्जी हजुर मामा हिजो भर्खर आइपुगेको छ उ त बुचरमा जानुभयो आज जाडोमा त कालिजको मासु खानुपर्छ है भान्जी हुन्छ नि मामा ल थ्याङ्क यू हस बियर रहेछ त ल हालम है त अ हजुर को लाने होला ए बियर त यहाँ पो रहेछ त यही लैजाउँ है बुढी ल ल ओहो भाइ नमस्कार ओ नमस्ते सर गोरे सर नमस्ते अनि जाति नै हजुर ओहो भाउजूलाई नमस्ते नमस्ते बाबु अरे गोरे दाइ सलाम सलाम भाइ सलाम भएको रहेछ नमस्कार अनि बनकुखुरा आछ भने थियो खै अलि सर नुस्त बनकुखुरा आछ सर बनकुखुरा आछ लानुस बनकुखुरा फ्रेस छ हजुर फ्रेस छ यही रहेछ त यही छ हजुर ल आज जाडोको बेलामा यसको सुप सुप बनाएर खाऊ भनेको यस कमिन दिदी नमस्ते नमस्ते सर नमस्ते ए नमस्ते के कामले पाल्नु भयो होला एबी सरलाई भेट्न आएको सर हजुर म नै हो म गोरे दाइले पठाउनु भएको थियो ए हुन्छ आउनुहोस् बस्नुहोस् यहाँ बस्नु भयो हुन्छ कामको खोजीमा भौतारिँदा भौतारिँदै हिजो एक ठाउँमा इन्टरभ्यू थियो 9 बजेको एपोइन्टमेन्ट थियो तर ट्याक्सीले कता कता घुमायो 10 बजे मात्र पुर्याइदियो भनेको टाइममा नपुग्दा दुःख पायो हजुर के गर्ने हजुर कामको खोजीमा छु अब 9 बजे भनेको ठाउँमा 10 बजे जानु त भएन नेपाली टाइमअनुसार हिँड्नु भएन नि त भाइ अब बेलायतमा आएपछि बेलायतको अनुसार टाइममा पुग्नु पऱ्यो एटलिस्ट 10-15 मिनट अगाडि जानुपर्ने त्यसैले समयको अलिकति ख्याल गर्नु ल ठिकै छ फिकर नगर्नु यहाँमा केही हुन्छ भने म यहाँ तपाईँलाई काम दिन्छु भाइ पनि स्टुडेन्टमा आउनुभएछ है मेरो आफ्नो भाइ पर्ने पनि स्टुडेन्ट भिसामा आउनुभएको थियो बेलायत तर के गर्ने भिसाको प्रब्लमले गर्दा ऊ नेपाल फर्किनु पर्यो उसकै फेरि एउटा मिल्ने साथी पनि थियो उसको पनि भिसाको प्रब्लमले गर्दाखेरि हल्यान्डतिर जानुपर्ने भयो ए अँ त नि है बहिनी के भन्छ रे अब दुःख पाए पनि भन्दैछन् कलेज बन्द भए पनि भन्दैछन् फेरि नेपालीहरू विद्यार्थी भनेर आएको आएछन् के हो मैले बुझ्नै सकेन के गर्नु सर हाम्रो देशको स्थिति राम्रो थियो सिस्टम राम्रो थियो भने हामी जस्तो युवाहरू किन यसरी विदेशमा यस्तो लथालिङ्गको जिन्दगी बिताउन आउँथ्यो र यस्तै छ 10 घन्टा 12 घन्टा 14 घन्टा लोड सेडिङ हुन्छ केही गर्ने रहर छ तर पाइँदैन गर्छु भन्दा पनि हामीले सरकारले कुनै मान्यता दिँदैन हामी बाध्य छौँ यो विदेशको जिन्दगीमा यसरी यहाँ गुज्रिनका लागि यहाँ पलायन हुनका लागि यो कुनै हाम्रो रहर होइन सर बाध्यता छौँ के गर्ने ठिकै छ देशको बारेमा अब पछि सोच्दै गरौँ ल हजुर अहिलेको समस्या तपाईँलाई काम चाहियो हजुर सर ठिकै छ तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ यहाँ म तपाईँलाई यहाँ भएको सानो सानो काम चाहिँ दिलाउँछु हुन्छ हुन्छ सर थ्याङ्क यू ल ठिक छ ओहो नमस्ते हजुर हजुर नमस्कार सञ्जय हजुर हजुर आरामै अनि हजुरहरू हजुर हजुर नमस्ते भान्जा सञ्जय हजुर मामा भान्जी नमस्ते नमस्ते आन्टी सञ्जय हुनुहुन्छ हजुर हजुरलाई अ सञ्जय छु दाइ नमस्ते हजुर नमस्कार केही सेवा गर्नु थियो कि हजुरलाई हेर्नुस् न बुढीले घरमा बस्नै दिएन यसपालिको तिजमा एउटा तिलरी नकिने छाड्दैन भनेर रात दिन कचमच मात्र गरेर त्यही भएर एउटा तिलरी हेर्न आएको हजुर अब तेरो इच्छा पुरा
भयो होइन बुढी? ल हेर्नुहोस्। ओहो, तिलरी यही हो हजुर? हजुर हजुर यही हो। कति राम्रो झिलझिलझिल छ त। हजुर एकदम राम्रो छ। ए बुढी, हजुर तिलरी हेर त एकैछिनै भन्छु। कति राम्रो छ त हो। अत नि राम्रो रहेछ है। खै हेरौँ त, खै कतिको हो यो, कति तोला छ? हजुर यो डेढ तोलाको छ। डेढ तोला? हजुर डेढ तोला। यसको दर भाव कति होला हजुर? यसको दर भाव हजुरलाई पर्छ हजुर, यसको 645 पाउन्ड पर्न आउँछ। ओहो 645 हजुर, यसो मिलायो हुन्न हजुर? हजुर हजुरहरूले लिने हुने भएपछि हामी मिलाइदिन्छौँ, राम्रो रिजनेबल प्राइस गरिदिन्छौँ हजुर। मन पर्यो यो? किन मन नपर्नु? खै हेर्दा बुढी एकपल्ट लगाऊ त। खै हेर्न त पर्यो नि, अवश्य लगाउनुहोस्। राम्रै सुहाएको छ त। खै साच्चै बुढो? ओहो ठिक भएको के? हजुर एकदम एकदम राम्रो देखिएछ नि हजुर। ल ल एकदमै सुहाए छ त होइन हजुर? हजुर एकदम राम्रो सुहाएको छ। बुढी कसको के बुढा सम्झिनु होला के भन्ने हजुर। ए बुढी त मेरै हो। हजुर हजुर लाउन पाएपछि कसलाई सम्झिन है? ए चान्टी एकपल्ट नाच्दा म गीत गाउँछु। गीत गाऊ त मेरो बुढा। ल ल ल यो किन्दे भने त नाचिहाल्छ नि बुढा तिम्रो बुढी। तयार है? ए तिजाको राहारा आयो बरिलै, ए गोजीको पैसा नि गयो बरिलै। वान म अहिले 12 तलामा माथि पोटलिङ गर्दैछ। ओभर। जेरो ओ दाइ। हजुर कहाँ थियो? म ऊ पर तपाईँलाई देखेर आएको हजुर। ए टाढै थियो है? हजुर। के गर्ने भाइ, रात काट्न साह्रो छ। घडी हेऱ्यो जति बि त्यहीँ हुन्छ। युकेको लाइफ यस्तै छ। त्यही त दाइ, बुढेसकालमा साह्रै दुःख पाइयो। खै भाइ, गाईको सिङ गाईलै भारी, भैँसीको सिङ भैँसीलै भारी भने जस्तै। पल्टनमा 12 घन्टा ड्युटी गरेर आयो, यहाँ नि यस्तै छ भाइ। त्यही त दाइ, यो दुःख भनेको तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, सारा गोर्खालीलाई यहाँ युकेमा यस्तै छ दाइ। खै त भाइ, पेन्सन नि बढेन। पेन्सन बढ्दा नेपालमा आनन्दसँग बस्थ्यो। हाम्रो पेन्सन कहिले बढ्ने होला खोइ कुन्नी? त्यही त दाई, यत्रो वर्ष लड्यो अहिलेसम्म एउटा भुत्लो पनि झरेन दाई, अचम्मै लाग्छ मलाई त। त्यही त भाइ, बडो अचम्मै छ। यस्तो यत्रो युके जस्तो ठाउँमा आएर हाम्रो गोर्खालीहरू 4-5 संस्था खोलेर बसेको छ। आखिरमा तपाईँलाई पनि चाहिने, मलाई पनि चाहिने, आखिर सारा गोर्खालीहरूको माग नै पेन्सन एउटा हो त भाइ। हाम्रो भूपूहरू चाहे पूर्व होस् चाहे पश्चिमतिर होस्, सबै एकता हुने भए यो समस्या समाधान उहिले नै हुन्थ्यो। त्यही त दाई, हाम्रो भूपूहरू एकता भइदिएको भएदेखि हाम्रो यो प्रब्लम उहिले सल्भ भइसक्थ्यो। के गर्ने अब? ओहो दाई हेर्नुहोस् न, मेरो त टाइम पनि गइसकेको छ है। ड्युटी मेरो रिलिफ तल आउने बेला भइसकेको छ क्या, म उसलाई छिटो रिलिफ गर्नु पर्यो, जान्छु ल अहिले। हुन्छ ल भाइ। हे भगवान्, परि जाओस् परमेश्वर, कहिले नि पर्दैन मलाई, यसपालि त परि जाओस्। हे भगवान्, किन नपरेको आज क्लासमा मलाई यस्तो बोर लागेर।
जान्छु ल ल बाई पछि फोनमा कुरा गरौँला है ल ल के गर्ने हो बुढो छोरीको के खबर नआउने छोरी नेपालतिर हामी यतातिर के गर्ने भने जस्तो भएन भिसा अप्लाई गरेको चार पाँच महिना भइसक्यो त्यही हो आमा भएपछि त पिर लाग्छ नि छोरी एक्लै नेपालमा के गर्ने त च्यालिनु सेलाइसक्यो होइन के भएको त नि बुढा त्यो तल घरको साइला दाईको त हामी सँगसँगै अप्लाई गरेको त उनीहरूले त पाइसक्यो हाम्रो नपाएको किन हो के भयो म त अचम्मै लाग्यो त नातिन किन आतिनु पर्यो र एक दिन त पाइहाल्छ नि ढिलो र चाँडोको कुरा हो पाउँछ फोन आयो ल कसको फोन आयो फेरि ए भान्जाको फोन हेलो बाबु नमस्ते मामा नमस्ते बाबु अनि अहिले कता हुनुहुन्छ मामा म अहिले घरमै हो ए अनि आज तपाईँको छुट्टी हो मामा हजुर भरे मात्रै हो अनि माइजू नि माइजूको पनि छुट्टी हो आज दुईजनै घरमै छ ए म यतै बजारतिर छु यसो आउँ कि भनेर मामा ए हुन्छ नि हुन्छ आऊ बाबु म एकैछिनमा आइपुग्छु है ल ल ल ल हुन्छ बाबु हुन्छ थ्याङ्क यू बाई को भान्जा हो भान्जा के भने घरमा आउँदैछ अरे यही घरमा ए कहाँ रहेछ बजारतिर बजारतिर को भान्जा आयो होला जा त बुढी ढोका खोलिदियो ए भान्जा माइजू नमस्कार जिउ गरे नमस्ते ल भाग्यमा नि भयो धेरै पछि आउनुभयो त बाबु बाबु मामा बाबु नमस्कार आशीर्वाद छ भान्जा बाबु चिया कफी के खानुहुन्छ ठिकै छ माइजू भर्खर बजारतिर बडन खाएर आएको जे होस् ठिकै छ माइजू खानु पर्यो नि के न केही त लिनु पर्यो नि बाबु कफी बनाइदिनु त माइजू है ल बाबु ल आज ड्युटी पर्यो नि कि बाबु हजुर मामा आज अफ मामा अनि हजुरको मामा ड्युटी त मेरो छ बजे हो ए छ बजेभन्दा पहिले नै पुग्नुपर्छ ए भरे नाइट मामा हजुर के गर्ने दुःख गर्नै पर्यो बाबु त्यही त नि मामा युकेमा यस्तै छ है नगरे पनि नहुने युकी जस्तो ठाउँमा दुःख नगरी कहाँ सुख पाउँछ बाबु युकीको लाइफ यस्तो नै छ ओहो माइजू धन्यवाद माइजू ल बाबु चिनी पो लायक लाएन बाबु लायकै त होला नि त्यति धेरै खाँदिनँ चिन त ल मामा हुन्छ हुन्छ बाबु लिनुहोस् तिम्रो कागजले फोन गर्छ त बाबु ए हजुर मामा जिउस टाइम टाइममा फोन गर्दै गरिरहेको छ क्यारे मैले पनि बेला बेला गरिरहेको छु धेरै भयो त नि मलाई नि फोनै गराएन के भान्जा दाइले ए हो र बुढोले त्यस्तै एक हप्ता जति भयो फोन गरेको त्यहाँबाट फोनै गरेको छैन बुढोले कुनै कहाँतिर गएछ कहाँतिर डुलेछ अनि तपाईँले त मलाई भन्दै भनेन त नि फोन आएको नि अनि एक हप्तासम्म अब मैले के भन्नुपर्ने त यो बुढा त यस्तै छ के भान्जा च्यालिनु भान्जा सेलाइसक्यो ए हुन्छ हुन्छ मार्यो मार्यो के मार्यो कस्तो खालको के मार्यो तैँले
कराछा कराछा रात भरी सुन्दै दिदैन दा के मारे यदर मारे कस्तो खालको बेको भोलि बिहान ड्युटी जानु पर्ने सुन्दै दिदैन सुझै सुन्दैन दा कस्तो खालको रात दिन मिसिन्छ मिसिन्छ कस्तो खालको स्वास्नी पाएछ मैले हे भगवान् यो जुवा भन्ने चिज के रहेछ यो जुवाले गर्दा आफ्नै बुढो पनि टाढो हुन लागिसक्यो यस्तै सबै इष्टमित्र पनि टाढ टाढा भइसके ब्याङ्कको पनि रित्तिन लागिसक्यो अब छ भइसकेछ त ए बुढा बुढो बुढो ए बुढा किन कराउँछ फेरि छ भइसक्यो बुढो उठ्ने होइन भने छ बजेछ रे यसले गर्दाखेरि आज ड्युटीमा फेल भयो Hello, one, this is two, radio check, over. One, okay, over. Two, अहिले तपाईँ कता हुनुहुन्छ over. One, म अहिले तल पेट्रोलिङमा छु. ओइ, तलै पो रहेछ त. ओहो भाइ म त तपाईँ कहाँ छ होला भनेर रेडियोमा बोलाएको नि. कहाँ दाइ म यहाँ तपाईँकै तल छु नि त देख्नु भएन मलाई. ए भाइ बुढिसकाल लाग्यो कानले सुन्नु पनि छाड्यो आँखाले देख्न पनि छाड्यो के गर्ने भाइ दाइ अब बुढेसकाल लागेपछि त्यही हो सब चिजले काम गर्नै छोड्छ म पनि त्यस्तै हो हेलो जेरो दिस इज टु रेडियो चेक रातभरि सुत्न पाएको हुन्छ बुढीले गर्दा झन्दैन ड्युटीमा गाल भएको हेलो गुड मर्निङ जेठन नमस्ते नमस्ते जय अनि जय अहिले काममा हो कि घरमा हुनुहुन्छ म अहिले घरमै हो घरमै बसिरहेको छु ए अनि आज कतैतिर जानु भएन अनि जयसँग एउटा कुरा गर्नु थियो कति फुर्सदमा हुनुहुन्छ के कुरा होला जेठन भन्नुहोस् न अनि अस्ति बहिनीले मलाई फोन गरेर गुनासो पोख्दै थियो जय उसले हजुरसँग के कुरामा रुँदै गुनासो पोखाइल जेठन खै आजभोलि तपाईँले त्यति माया पनि गर्नुहुन्न रे हप्की धप्की गर्नुहुन्छ रे यस्तै गुनासो पोख्दै थिएँ जहीँ होइन मैले कहाँ हप्की चोकी गर्ने जेठन उसले त्यतिकै भने होला नि मैले त केही भने छैन त किन त्यस्तो कुरा गर्ने तर अन्यथा नसोच्नुहोस् जय साहब अब त्यसको दाई भने पनि बाउ भने पनि मै हुँ त्यसको दुःख सुख हेर्ने अरू कोही छैन मैले यसो भन्यो जेठानले भनेर जहिले चाहिँ दुःख मन नगर्नु होला हेर्नुहोस् जेठानजी मबाट हजुरको बहिनी कहिले पनि हेलो होजो भएको छैन र धम्काएको पनि छैन जेठान मैले सम्झाउनु मात्र खोजेको जेठान कुरो के हो भने हजुरको बहिनीले कोरालमा गएर मिसुल खेल्दो रहेछ र मैले बाबाजीले नखेलेको चिज किन खेल्छौ भनेर चाहिँ मैले कुरा घरमा दर्शाउँदाखेरि ऊ मुनि बस्दैन ऊ चाहिँ झन्झन ठुलो स्वर गरेर चाहिँ बोल्छ अस्ति एकजनाले मलाई फोन गर्यो र त्यो मान्छेले के भन्यो भने
हजुरको श्रीमतीले घरको लागि भनेर 500 रुपियाँ पैँजो गरेको थियो, सापट गरेको थियो। 2-3 महिना भइसक्यो अहिलेसम्म दिए छैन भनेर त्यो मान्छेले मलाई फोनमा भन्यो। अनि मैले के गर्ने त? ल भन्नुहोस् त जेठनजी। मेरो बिन्दी छ, हजुरले हजुरको बहिनीलाई एकपल्ट सम्झाउनुहोस्। मैले जति सम्झाए पनि मान्दै मान्दैन जेठनजी। हजुरले भनेको मान्छ होला, मैले भनेको त मान्दै मान्दैन। मलाई पनि राम्रै गरेर बसेछ, छोरी ल्याउनु पाएन भनेर चिन्ता गरेरै बसेछ। अरू कुरोमा केही पनि होइन। हाम्रो झगडा भनेको उसले कोरालमा गएर मिसेल खेल्न जान्छ, अरू केही पनि होइन। नखेल भनेको मैले। अब त ऊ छोरीको पनि त ऊ कुटुम्ब आउने बेला भइसक्यो। नेपालमा एक्लै छ छोरी, छोरी पनि नेपालमा के भयो होला? म त धेरै पिर छ जेठन। यसमा अन्यथा नलिनुहोस् भाइ साहब। त्यसको दाई भने पनि बाउ भने पनि मै हुँ, त्यसलाई हेर्ने अरू कोही छैनन्। अब के कसो रहेछ तपाईँहरू बिचमा त्यही बुझौँ भनेर फोन गरेको, अन्यथा नसोच्नुहोला। अय बाबा, को हो? म दाई। ए दाई। ए दाई। नमस्ते। नमस्ते। सन्चै दाई? सन्चै छु दाई। चिया कफी? केही पनि पर्दैन। तिमीसँग एउटा सानो कुरा गर्नु छ, बस न। होइन, के कुरा हो र दाई? बस पहिला। के कुरा हो र दाई, भन्नुहोस् न। होइन, तैँले त बदनामै गरिस् त। मैले सोचेको गल्ती त ज्वाइँ साहबको होला भन्ने ठानेको थिएँ, गल्ती त तेरो पो रहेछ। होइन, म यो के सुन्दैछु? होइन, बाउबाजेले नखेलेको चिज तँलाई किन खेल्नु पर्यो? होइन, किन दाई, कसले भन्यो र मैले खेल्छु भनेर हजुरलाई? भन्नुपर्छ र, बाटोतिर गीत गाएछन् सबैले, बाटोतिर हिँड्नै हुन्न, दुनियाँले तेरै कुरा गर्छन्। तेरो दाई भने पनि बाउ भने पनि मै हो, अबदेखि तैँले खेलिस् भने मलाई दाई नभन्नु, बुझिस्? अबदेखि खेल्दिन दाई, मेरो गल्ती भयो। बाजे अलिकति बाटो छोड्नुहोस् त। बाउ, खसी त एकदम राम्रो ल्याउनु भयो त। दाइ, यो उता राख्नुहोस् त। ए कल्पना, के भयो? म त खत्तम भएँ नि। के भयो र? म त हिजो बेलुकी कोरलमा 400 हारे, मेरो बुढोले थाहा पाउँछ कि भनेर कस्तो डर लागिरहेछ। त्यस्तै हो, म त झन् कति हारे हारे नि, के हो अन्त अब लत पछि यस्तै हो। के गर्ने होला, म त एकदम अन्यलमा परेकी छु। कस्तो रहेछ यो चिज कल्पना बहिनी, कोरल भन्ने चिज बानी बसेपछि छोड्न मनै नलाग्ने रहेछ। आज भए जामजाम हुने, भोलि भए जामजाम हुने, के गर्ने होला? म त खत्तम भएँ त। हो त नि, के भएको के? मलाई नि आँखा खोल्नु पाएको छैन, उतै जाउँ लाग्छ। बुढाले गाली गरेर मार्न लागिसक्यो। ए हो र, आजसम्म त मेरो बुढाले त थाहा त पाएको छैन हो बहिनी। के को, मेरो त थाहा पाएर 4-5 चोटी त झगडै भइसक्यो नि, डिभोर्सै होला जस्तो भएछ नि। ए हो र? हो त नि बहिनी, म अहिले जान्छु है, मेरो बुढो ड्युटीबाट आउने बेला भएको छ, ल म जान्छु है। हस्। ए दिदी। हजुर। त्यो डिभोर्स हुन लागेको कुरा कसैलाई नभन्नु है। कहाँ भन्छु त्यस्तो कुरा पनि, पिरै नमान्नु, जान्छु है। राम्रोसँग जानु है दिदी। यु नो राज, आज स्पेशल डे,
म घरमा ड्याडीलाई फोन गर्छु ल, एकछिनै फोन गरौँ। ड्याडीलाई गुड न्युज दिनु पर्यो के। हेलो, वान, दिस इज जेरो, रेडियो चेक, ओभर। थ्री, ओके, ओभर। जेरो, तिम्रो रिलिफ आउँदैछ, अन द वे, फिकर नगर्नु, आउट। थ्री, रजर, रजर आउट। फेरि कसको फोन आयो फेरि? ए, नेपालबाट छोरीको? हेलो छोरी। हेलो ड्याडी। म बाबा बोलेको। घरबाट कि बाहिरबाट? म काठमाडौँबाट ड्याडी। काठमाडौँ रे? हजुर। किन काठमाडौँ गएको छोरी? भिसा लिन नि, अनि मैले भिसा पनि पाएँ। लौ छोरी, बधाई छ, बधाई छ। आमा बाबाको आशीर्वाद छ छोरी। हाम्रो गाउँ घरको देवी देवले मेरो छोरीलाई रक्षा गरोस्। सुन त छोरी। हजुर। अब भिसा पाएपछि जति सक्दो छिटो, चाँडो भन्दा चाँडो फ्लाइट मिलाएर यहाँ आउने कोसिस गर छोरी। हुन्छ नि ड्याडी, बस्दै गर्नु, पछि आउँछु नि। हा, के भन्छस् तैँले? तिम्रो त्यहाँ को छ र? बाबा आमा यहाँ भएपछि यहाँ आउनु पर्दैन? त्यसो होइन, त्यसो होइन, भिसा पाएपछि खुसी भएर यहाँ आउनुपर्छ छिटो। यहाँ अहिले वृद्ध भत्ता खानेदेखि लिएर युरोपियन कन्ट्री साथै विद्यार्थीहरू ओरिसकेको छ। यो वरिपरि काम पाउने गाह्रो छ क्या। सायद टाटा त पाउला, तर यो नजिकले चाहिँ पाउने गाह्रो छ क्या छोरी। त्यस कारणले छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो यहाँ आउने कोसिस गर छोरी। ड्याडी, पछि आए हुन्न र ड्याडी? है तेरी, के भने होला, कुरो बुझ न। सुन त छोरी। हजुर। तिम्रो बाबाले तिम्रै भविष्यको लागि भनेर यहाँ घाम भन्न पाएछन्, पानी भन्न पाएछन्, यहाँ हिउँ भन्न पाएछन्, आखिरमा कसको लागि हो र? बाबाले यस्तो दुःख गरेको तिम्रै लागि हो, त्यसकारण तिमीले सहनुपर्छ छोरी। अरू यहाँ त्यो म केही पनि जान्दैन, फ्लाइट मिलेर यहाँ आउने गर छोरी। अनि तिमीले आमालाई फोन गर्यो छोरी? अँ ड्याडी, गरेको त थिएँ, तर उहाँले फोनै उठाउनु भएन। कहाँ उठाउँछ र तिम्रो आमाले, त्यो कुन दुनियाँमा र मान्छे। ल ल, भरे म गएर भन्छु आमालाई, भरे भोलितिर फेरि म तिमीलाई फोन गर्छु, यो कुरो नबिर्सिनु नि। छिटो भन्दा छिटो आउने है छोरी। ओके। ल ल, ओके, ल, थ्याङ्क यू, थ्याङ्क यू। ए लो, फेरि पनि बताइछ है छोरी। थ्याङ्क यू। लो, राखौँ है छोरी। हस्, बाई। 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 भयो, हुन्छ। छोरीको खुसी खबर सुनाउनु लागि कति हतार भयो होला। आमा भने फोनै उठाउँदैन, त्यो कहाँ गयो होला? मेरो विचारमा त्यो त्यही कोरलमा गयो होला नि मिसिन खेल्न। हे भगवान्, मैले कस्तो स्वास्नी पाएछ, रात दिन मिसिन मात्र, सबना पनि मारे मारे भनेर कराएको कराए, सोध्दै दिँदैन, कस्तो स्वास्नी पाएछ मैले। हेलो, जिरो, दिस इज वान, रेडी चेक, ओभर। जिरो, एके, ओभर। वान, मेरो बदली आइपुग्यो नि कि, ओभर। जिरो, अझै पाँच मिनट छ, किन आत्तिएको? म टाइम भएपछि पठाउँछु नि। हेर न भाइ, पाँच मिनट बाँकी छ नि, टाइम पनि भएको छैन, अघि नै पहिला बोलाउनु भएछ, टाइम भएपछि हामी पठाइहाल्छौँ नि, होइन र भाइ? हो त नि दाइ, पाँच मिनट अझै छ टाइम, किन आत्यो होला? टाइम भएपछि हामीले पठाइहाल्छौँ नि, आत्तिन जरुरी छैन। नमस्कार है हजुर। ए नमस्कार, आइपुग्नु भयो? हजुर, आइपुगे। अरे यार भाइ, यार आइपुग्यो। हजुर, आइपुगे। ओ यार, अझै पाँच मिनट बाँकी छ, आइपुग्यो, ठिकै छ। उहाँ माथि त रिलिभले त बोलाएको बोलाइ छ यार। जे होस्, अब यो रेडियो लिएर जानुहोस् च्यानल टु, है च्यानल टुमा लानु अनि जानु है, राम्रो ड्युटी गर्नु। हुन्छ गुरुजी, ड्युटीमा अब समय मेरो अझै छ होइन, म आफै गर्छु, कहाँ कराउँदै गर्छु, कुरा सकिहाल्छ, म जान्छु है। ल, ओके। सुकृति, किन नबोलेको, बोल न।
किन दुखी? आजै मात्र त हो नि तिम्रो आवाज यो मनले सुन्न पाउने र तिमीलाई मेरो मनमा राख्ने र भोलिबाट तिमी युके जाँदैछौ कतै मलाई भुल्दैनौ नि राज के भनेको तिमीले राज के म संसारको कुना कुनामा तिमी बिना बाँच्न सक्छु होला र आऊ राज आजदेखि सँगै कसम खाऊ आजदेखि सँगै बाँचौ सँगै मरौ हुन्छ म बाचा गर्छु आई लभ यु राज आई लभ यु टु आज काठमाडौँमा नेपाल लगानी सम्मेलन उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले आर्थिक समृद्धि ओहो वैदेशिक लगानीको वातावरण बनाउन सरकारले नेपालमा लोड सेडिङ उद्योग मन्त्रालय र लगानी बोर्डको आस्ति 12 घण्टाको अहिले 10 घण्टाको नेपालमा बस्नै नसक्ने भयो नेपाल जल स्रोतको धनी देश भन्छ हेर त यस्तो भएको के भएछ र 10 घण्टाको लोड सेडिङ अब के गर्ने त नि अनि कति गर्मी भयो होला छोरीलाई बरा मच्छर पनि त्यत्तिकै गर्मी त्यत्तिकै के गर्ने हो त नि अनि अब जलस्रोतको धनी नेपाल भनेर भन्छ सबभन्दा खोला राला धेरै भएको देश नेपाल भन्छ बुढो अब नेपालमा बत्ती नि छैन त्यही त के को सराब लाग्यो हाम्रो देश को रहेछ फेरि नमस्कार नमस्कार भाग्यमानी भाग्यमानी भान्जा हजुर बाबु नमस्कार नमस्ते बाबु आऊ आऊ अस मामा जिउ गरे है मामा विशासले के बोकेर आउने के जहिले पनि के बोकेर ल्यायो सधैँ जहिले पनि त्यही बोकेको ल्याएको ल्याए नलाए पनि हुने थियो नि बाबु होइन मामा यसो बजारतिर गएको थिएँ फेरि खालि हात कसरी पो आउनु मामा घर भनेर यसो अलिकति केही केही छैन हो अलिकति अलिअलि यसो सामान छ ए बुढी हजुर बुढी हजुर हजुर ए यहाँ आउने कहाँ गयो तिमी होइन ठिकै छ माइजु ठिकै छ नि त कफी बनाइदिनु न जाडोको बेलामा अनि के छ त बाबु सबै ठिकै छ मामा अब त्यही त हो नि अफगानिस्तानतिर जाने प्रिपरेसन हुँदैछ ए अब धेरै पनि छैन मामा त्यही एक हप्ता जति बाँकी छ हुन्छ हुन्छ माइजु हुन्छ हुन्छ ठिकै छ माइजु अनि तपाईँहरूले लिनुभयो त भयो बाबु मैले अहिले भर्खर खाएको ए बाबुहरू सबै सन्चै छ त हजुर माइजु सबै ठिकै छ अब एक हप्तापछि 6 महिनाको लागि हाम्रो कम्पनी चाहिँ अफगानिस्तान जाँदैछ ए हो र बाबु हजुर माइजु अब सरकारको नुन पानी खाएपछि जानु नि पर्यो त्यही त नि मामा अब पहिलोको जमाना जस्तो छैन बाबु हजुर अलिकति विचार होस गरेर हिँड्नुपर्छ बाबु त्यही हो अब बाहिर पेट्रोलिङ धेरै हिँड्नुपर्छ बाबु धेरै जानुपर्छ आफूले सखाएको चिजहरू उठाउनु हुन्न बाबु हुन त आफूले थाहा छ बाबु मैले के भन्नुपर्छ र अब पहिलाको जमाना जस्तो छैन अब अफगानिस्तान भनेको अलिक खतरनाक ठाउँ हो त्यस कारणले चाहिँ राम्रोसँग आफ्नो ज्यानको ख्याल गरेर हिँड्नुपर्छ बाबु अब मामाले भनिहालेको छ भान्जा त्यो कुराहरू मनमा लिनु समय खराब छ अलि होसियार भएर हिँड्नु आफ्नो विचार गर्नु हस् माइजु स्वीकृति नरुनुहोस् किन रहेको सायदको बेलामा रुनुहुन्न भन्छन् प्लिज धेरै नरुन नरुन प्लिज नरुन होइन गिराज मेरो मन भने पनि मेरो मुटु भने पनि तिमी नै तिमी यहाँ छौ भने म वा कसरी बाँच्ने भन त जान्न म
ल तिमी जाने प्लेन पनि आइसक्यो। तिमी जाने टाइम प्लिज अब तिमी जानु पर्छ सुकन्या। आफूले आफूलाई कन्ट्रोल गर। ओके आई कान्ट लिभ विदाउट यु प्लिज। होइन अस्ति मामा माइजूले भान्जा बाबु छ महिनाको लागि अफगानिस्तान जाँदै हुनुहुन्छ भनेर कुरा गर्दै हुनुहुन्थ्यो, हो र बाबु? हजुर काका, म छ महिनाको लागि अफगानिस्तान जाँदैछु काका। बाबु एउटा कुरा गर्नु थियो। के कुरो हो र काका? होइन अब यसो घरजम गर्ने बेला पनि त भयो, बाबुको के विचार छ? अहिलेसम्म त सोचेको छैन काका, अहिले पछि विचार गरौँला नि काका। किन तिम्रो काका? होइन आत्तिनु नै पर्यो नि बाबु, अब उमेर त पुगिसक्यो बाबु, उता मामाकी छोरी पनि जवान भइसके, अब यसो बेलैमा घरजम गरिदिएदेखि राम्रै हुन्थ्यो। अब मामाकी छोरी पनि हुर्किसकिन्, बाबुको के छ विचार? खै त काका, अब मामाको छोरी मैले के विचार गर्नु र, मलाई त बहिनी जस्तै लाग्छ, अब मैले के भन्ने त खै काका। मामाकी छोरी बिहा गर्नुपर्छ, म कुरा मिलाइहाल्छु। हुन्छ नि त काका, अब म अफगानिस्तान जाँदैछु, छ महिनाको छुट्टीपछि म काम सकी म फेरि आउँछु, हजुरलाई भेटौँला नि काका, त्यसपछि सबै कुरा सरसल्लाहहरू गरौँला नि त, हुन्न र काका? ठिक छ, म कुरा मिलाउँछु। भाइ यो अलिकति मिलाइदिनु त, यो ल थ्याङ्क यू। हुन्छ आउनुहोस्। राम्रोसँग आइपुग्यो मेरो छोरी, ल ल ड्याडी जाम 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 ल आइज। ओके ओहो कति फराकिलो बाटो, कति राम्रो ठाउँ, वाओ इट्स सो ब्युटिफुल। हाम्रो देशमा पनि यस्तो बाटो कहिले बन्ने होला कि बाबा? के भनेको छोरीले, हाम्रो देशमा त योभन्दा राम्रो बन्छ छोरी। सुन त छोरी, मैले आज नै तिम्रो काम मिलाइसकेको छ, भरे नै जानुपर्छ होटल म्यानेजरको काम। कति फोन आएको के त्यो बेला पनि। हेलो बुढा, कहाँ हो त? मार्केटतिर। किन यहाँ छोरी घरमा आइसक्यो, कस्तो मान्छे रहेछ, हो र छिटो मर्न आइज घरमा। ल ल आए, छोरी एक्लै हुन्छ आए भने त। यो त्यहाँ मिसिन खेल्न गएछ कि, म एकपल्ट त्यहाँ जान्छु। ओके
ठिक्क मुर्दा रहेछ के भएको कसले भन्यो यहाँ खेल भनेर हाँ मैले त भने नि त तँलाई तेरो आँखा फुराइदिन्छु भेजिदी छोरी उहाँ घरमा आएर बसेछ आमा भने यहाँ मिसिनमा रातदिन जुवा सपना पनि जुवै खेल्छस् बिपना पनि जुवा कस्तो खालको कसले सिकायो तँलाई जुवा खेल भनेर हाँ जुवा खेलि तँलाई छिटो मर्न जा त्यहाँ घर छोरी आइसक्यो कस्तो खालको ए दिदी दिनरात मिसिन दिनरात मिसिन पर्यो पर्यो बल्ल यति त हो नि पचास पी आफ्नो त त्यही पचास पी पनि परेन क्यार खेल्दै गर न तिम्रो नि परिहाल्छ नि सिद्धो के पैसा बुढो हजुर के हुनुभएको हिँड्नुहोस् गर त धेरै नगर न त गइहाल म आइहाल्छु नि एकछिनपछि कस्तो बोर गर्छ यार हजुरको बास यही मेसिनमा हो क्या दिन रातै आउनुहोस् गर्छ हेलो हाय डार्लिंग ओ सुकृति के छ डार्लिंग आई एम गुड तिमी के गर्दै छौ अहिले के गर्ने नि यसो बोरिङ भएर डाँडातिर हावा खान आएको अनि सन्चै छौ अ ठीकै छु अनि सुन न मैले आज राम्रो काम पाए नि होटलमा म्यानेजरको काम ए हो र ल बधाई छ राम्रोसँग काम गर अनि आफ्नो पनि ख्याल गर है लाडी अ यता तिमीलाई ल्याउनको लागि के पेपर वर्कहरू चाहिँदो रहेछ जोस् तिमी नातिएन म चाँडो भन्दा चाँडो तिमीलाई बोलाउँछु यहाँ ल ल म तिम्रो प्रतीक्षामा बस्छु ल ओके अनि सुन त धेरै बाहिर नघुम्ने है यहाँ सपना नराम्रो देखिरहेको छु किन हाँसेको धेरै नहाँस न मान्छेलाई कस्तो डर लागिरहेको छ कस्तो सपना देखे नि फेरि म कतै घुमे छैन के तिमीले मलाई विश्वास गर न तिम्रै लागि भनेर त बसिरहेछु नि हो ल ल भयो धेरै कुरा गर्नु पर्दैन सुन त कस्टमर आए जस्तो छ जोस् म तिमीलाई पछि कुरा गर्छु नि ल हुन्छ ल ल पछि मलाई कल गर न तिमी फ्री भएपछि ल ल हुन्छ त्यहाँ टेक केयर गर्ने है ओके डार्लिङ गिभ मी दिस ओके बाई चुप्पा सुन त म भित्र गएर आउँछु है हस् हेलो हेलो म युकेबाट राजको साथी बोलेको राजलाई पाउन किन के काम थियो र होइन त्यस्तो मैले राम्रोसँग चिनेछु तिमीको अबदेखि उसलाई फोन नगर बुझ्यौ किन त्यसो भन्नुभएको तपाईँ को बोल्नु भयो र म उसकी श्रीमती बोलेको सुन्यौ अबदेखि उसलाई फोन नगर हजुर हेलो Thank you.
हेलो बुढो। आ भन्न। ड्युटी छुट्ने बेला भएन? आउँदै छु, घरको नजिक आइपुग्यो। एउटा कुरा भनौँ कि भनेको। के कुरा हो र? के हुने हो? अब राम्रो कुरा त केही नै छैन क्यारे। छोरी के तिन दिन भइसक्यो घरमा नआएको, फोन गर्यो फोन उठाउँदैन, साथीहरूलाई सोधे यताउता सोधे, साथीहरूलाई पनि थाहा छैन भन्छ। होइन, के कुरो सुनाउँछ तैँले? त्यो कहाँ गयो होला? तैँले खोज्न गएन? खोज्न म कहाँ जाने? अब फोन गरेको यताउता, अब फोन कसैलाई पनि थाहा छैन भन्छ। ल ल, म नजिक आइसक्यो, घरमै आएर कुरा गरौँ ल। ल अहिले राख। ल भाइ। भाइ। छोरीको पनि अत्तोपत्तो छैन, फेरि त्यही मिसिनको कुरालाई लिएर बुढाले घरमा आएर किचकिच किचकिच गर्ने होला। तेरिको के गर्ने होला अब? हे भगवान्, अब के गर्ने होला? केही उपाय निस्किदिए पनि त हुन्थ्यो नि। ए, आउनुभयो? होइन, तैँले अचम्मै कुरा सुनाएछ त। त्यही त। कति दिन भयो त त्यो गएको? तिन दिन। तिन दिन रे? कहाँ गयो तैँले? खोज्न गएन? कहाँ खोज्न जानु त, फोन गरेको फोन उठाउँदै उठाउँदैन। अचम्मै लाग्यो त। नढाँटिकन भन् त, त्यो घर छोडेर गएको कति दिन भयो? तिन दिन। होइन, तैँले मलाई किन भनेन? आमा कतिलो भयो पो, छोरी पनि कतिलो हुन्छ। फोन गरेन? गरेको त नि, फोनै उठाउँदैन के? त्यो कहाँ गयो त्यो? हरे राम राम राम, यति दुःख दियो। कहाँ फोन उठाउँछ र त्यसले? त्यो कुन दुनियाँमा गएछ? हरे राम राम, मैले भनेको होइन तँलाई? छोरीको भिसा नहुन्जेलसम्म नेपालमा छोरीसँगै बस भनेको। पहिले त आफैले नै आइज आइज भन्थ्यौ त, छिटो आइज यहाँ, मलाई भात पकाएर खुवाउने मान्छे भएन भनेर भनेको होइन? मैले त छोरीको भएर आऊ भनेको दुईजना। अब भएन त नि, के गर्ने त नि? त यहाँ आएर नाभिस तैँले, फाइबरको पैसा सब कोरलमा खत्ता खत्ता कोरलमा सघाउँछ? अ यता गयो उता गयो, मेसिनकै कुरा ल्याउँछ के? कहाँ गयो होला त्यो? बाबाले यति दुःख गरेर त्यसलाई यहाँ ल्यायो, यहाँ ल्याएर राम्रो होला भनेको त झन् नराम्रो बाटो लाग्ने। तैले गर्दाखेरि सबै मैले बिगारेको, काम जति बिग्रेको जति सबै मेरै थाप्लोमा हाल्नु के रे, सप्रेको जति तपाईँको। छोरीलाई बिगार्नु त तैँ त हो, तैँले त होइन, मैले मेरो छोरीलाई पनि बिग्री जा भन्छु मैले। चुप ला, मुख धेरै नला। होइन, आफ्नो बच्चालाई आफैले जा बिग्री भन्छ? त्यत्रो ठुलो भइसकेको छोरीको गोठा लाएर पछि पछि लागेर हिँड्न सक्छ? मैले एउटा कुरा सुनेछु त्यसको। के कुरो? के कुरो हुनु नि? त्यो छविलालको बुढीले मलाई के भन्यो? हजुरको छोरी पो रहेछ त, मेरो छोरासँग लागेको। हजुरको छोरी युकेतिर आएर मेरो छोराले अर्कै बिहा गर्यो भनेर मलाई भन्छ। त्यही भएर होला त्यो पागल भएर चाहिँ हिँडेको। होइन, केटा त्यो पनि त छोरा, अरू केटाहरू सबै मरेर त्यो पागल भएर हिँड्ने। हरि, मैले भनेको तँलाई, छोरीको विषय नहुन्जेसम्म आमा छोरी नेपालमै बस। छोरीको भिसा भएपछि बल्ल युकेमा आउनु, मैले तँलाई भनेको होइन? होइन बुढो, दुईजनै जाउँ,
दुईजना भएर चाहिँ कमाएपछि घर किन्ने, घर किनेर चाहिँ छोरीलाई झिकाउने भनिसके नि झिकाइस न्यापिस तैँले भयाभरको पैसा साफ कोरलमा मिसिनमा फालेर कता हेलो हजुर बुढो कहाँ छौ अहिले तिमी म घर जाँदै छु छोरी आयो अहँ आकै छैन आएन रे हजुर होइन कहाँ गयो त्यो खै कहाँ गयो अतनले खोज्नु गएन कोको नि अब पाउँदै पाएन अरे राम राम नरिसाउनु न राम्रोसँग ड्युटी गर्नु कति रिसाउनु हुन्छ ड्युटीमा पनि आमा छोरीले इजिदै फाल्यो होइन मैले के मुख देखाएर देखाएर हिँड्ने त्यसलाई खोज्न जाऊ हस् म जान्छु फेरि जान्छु हस् फेरि यो कुरा अर्कोलाई भन्ल नि भन्दिनँ के भन्दिनँ नभन् भन्ने कुरा त भनिहाल्छ आइमाको त रुरो घन्टी हुँदैन अब भान्जा आउने बेला भइसक्यो भान्जाले सुन्यो भने थाहा पायो भने के भन्ल त्यहाँ ड्युटीमा नि कति चिचाएर बोलेको म खोज्न गइहाल्छु नि अरूले सुन्ला फेरि लौ छुटु खोज्न जाऊ ए त्यस्तो गरिन् त्यस्तो गर्ला जस्तो त मलाई लागेको थिएन अँ त नि दाई के गर्नु अब कहाँ खोज्दै जानु दुई चार दिन भयो घर नआएको पनि फोन गर्दा फोन नि उठाउँदैन यस्तै छ मरौँ न बाँच्नु बनायो यसले बाउबा उता पिरले उफ रात दिन नै कराउँछ बिचरा के गर्नु के गर्नु दाई उडिजाउन उडिजाउको बनायो यसले त मलाई म कहाँ जाऊ कहाँ गएर मर्ने होला म त मुखै देखाउनु साह्रै गरेर बनायो यसले नाति जसरी तसरी जैसा र म भएर खोजेर लिएर आउँछु यसले मुख देखाउनु नि गाह्रो बनायो दाई मलाई मलाई किन काल पनि नआएको होला जसले नि सोध्छ छोरी खोइ भन्छन् रातको निन्द्रा न दिनको भोक बनायो यसले मलाई मलाई जहीँ त्यस्तै पिर मानेर ड्युटी जाने कि ड्युटी पनि बिचरा नाइट ड्युटी गर्नुहुन्छ यस्तो गराछन् दाइ यसले जहीँ र म भएर जसरी नि तेरो छोरीलाई ल्याम्ला खोजेर गरौ त के गर्ने दाइ यसले कहीँको मुख देखाउन लायकै बनाएन यसले यति दुःखले ल्याए दाइ यसलाई बाउले बिचरा हिउँ पनि भने होइन पानी नि भने होइन सधैँ नाइट ड्युटी बिचरा गर्यो यसको मनमा हरि नरहेछ दाइ यसले कहिले सोचेन हामी माथि आमा बाउले के गरेका छ भनेर यो हाम्रो कलङ्कै रहेछ ओ बुढी बुढी